नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधि म आनन्द गौतम र नेपाल पत्रकार महासङ्घ ताप्लेजुङद्वारा समन्वय गरिएको यो कार्यक्रममा पत्रकार महासङ्घ ताप्लेजुङको टोली यसमा समावेश भएको छ। 20 वर्ष जनप्रतिनिधिविहीन भएको नेपालमा सङ्घीयता आयो र सङ्घीयतापछि स्थानीय तह अनुसार पहिलोपटक निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो। पहिलाका गाविसलाई वडा बनाइयो अधिकांश स्थानमा, अनि धेरैवटा गाविसलाई मिलाएर पालिका बनाइयो। स्थानीय तहका जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय तहको सरकारले जनताका आवश्यकताहरू कति पुरा गर्न सक्यो, कति अधुरा रहे। पहिलो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू जनताका लागि कति लोकप्रिय हुनुभयो, कति अलोकप्रिय हुनुभयो, त्यो त प्रत्येक आवधिक निर्वाचनले छुट्याउँछ। जनताहरूले गर्ने जनमतद्वारा मूल्याङ्कन हुन्छ। तर उहाँ जनप्रतिनिधिहरू नै फेरि पनि निर्वाचनमा आउनुहुन्छ भन्ने छैन। त्यसले गर्दा उहाँहरूको परीक्षा त्यो नहुन पनि सक्छ। उहाँहरूकै भोगाइमा, उहाँहरूकै देखाइमा र नागरिकहरूको देखाइ र भोगाइमा सङ्घीयता पछिको पहिलो आवधिक निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले कति भूमिका निर्वाह पुरा गर्न सक्नुभयो र कति अधुरा रहे। आज हामी ताप्लेजुङको मिरिङदेन गाउँपालिकाको थुक्किमामा आइपुगेका छौँ। यहाँ गाउँपालिकाका अध्यक्ष गणेश लिम्बू, उपाध्यक्ष कल्पना तुम्बाम्फे, वडा अध्यक्ष जयबहादुर खड्का, वडा सदस्यहरू विनोद कुमार चुङबाङ, वडा सदस्य छिरिङ शेर्पा, वडा सदस्य विमला बराइली हुनुहुन्छ। एकजना वडा सदस्य अनिता केदेम हुनुहुन्छ, तर उहाँ आज यो कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। अनि संयोग र सौहार्दपूर्ण ढङ्गले हामी नेपालमा भन्ने हो भने हामी बिचमा एक आपसमा भाइचाराको सम्बन्ध छ। हामी निर्वाचनको बेला जति प्रतिस्पर्धात्मक भए पनि त्यसपछि भने आपसी सहयोग सद्भाव कायम गर्छौँ र आदान प्रदानको भूमिका पनि निर्वाह गर्छौँ। त्यही अनुरूप विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक, बुद्धिजीवी, कर्मचारी लगायतका विभिन्न क्षेत्रका महानुभावहरू यो कार्यक्रममा हुनुहुन्छ। अब लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा म सबैभन्दा पहिला यसै गाउँपालिका अध्यक्षको निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएका मङ्गलसिंह केदेम पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। आजको कार्यक्रम भने म उहाँबाट सुरु गर्छु। वास्तवमा उहाँले यो गाउँपालिकामा कस्तो देख्नुभयो 5 वर्षसम्म? यदि उहाँ निर्वाचित हुनुभएको भए उहाँ आफैले के गर्नुहुन्थ्यो र आफू पराजित भएर सहयोग गरिरहँदा कस्तो भूमिका निर्वाह गर्नुभयो? दाइ, तपाईँ पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो यस अगाडिको निर्वाचनमा गाउँपालिका अध्यक्षका लागि, थिए, पराजित हुनुभयो। भए तपाईँले यहाँका गाउँपालिकाका बासिन्दालाई के गर्छु भनेर चुनावमा उठ्नुभएको थियो? मैले चाहिँ यदि चुनाव जितेर पालिका अध्यक्ष भएको भए मैले घोषणापत्रमा धेरै कुराहरू उल्लेख गरेका थिएँ। छोटकरीमा भन्नुपर्दा अब यहाँ मेरिङदेनवासीहरूलाई जुन समस्या छ, विकास निर्माणका कुराहरू पनि छन्। त्यो विकास निर्माणको कुराहरू अब मुख्य कुरो पालिकामा, अब यो सङ्घीयता आइसके पछाडि पालिका पनि एउटा शक्तिशाली एउटा राज्यको अङ्ग हो। त्यसो भएकोले यहाँ धेरै नीति निर्माणहरू पनि अब गर्नुपर्ने छ र यसमा मैले चाहिँ जितेको भए स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, अन्य यो भौतिक पूर्वाधारका कुराहरू र यो सडकहरू, अन्य त्यस्ता खालका विविध समस्याहरू, रोजगारीका कुराहरू, सबै कुराहरूमा चाहिँ मैले चाहिँ के सोच बनाएको थिएँ भन्दाखेरि एउटा जुन शिक्षा क्षेत्रमा आधुनिक शिक्षा प्रणाली, त्यसको चाहिँ एउटा गुरु योजना बनाएर 5 वर्षे गुरु योजना बनाएर आधुनिक शिक्षा प्रणाली चाहिँ लागू गर्ने र त्यसका थुप्रै आधारहरू छन्, अब त्यो नभनौँ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा एउटा अहिले हाम्रो पालिकाले कुनै नीति नियमहरू कानुनहरू बनाएको छ। मैले सोधेँ, सरहरूलाई सोधेँ, अनि स्वास्थ्य क्षेत्रमा
स्वास्थ्य कर्मीहरूलाई सोधेँ, कुनै त्यस्तो खालको नीति नियमहरू बनाएर एक खालको जुन गुरुयोजनाहरू तयार गरेर शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा जनताहरूले सुलभ ढङ्गले सेवा पाइराखेको देख्दिनँ। अब तपाईँको घोषणापत्र अनुसारको तपाईँको त्यो काम भयो। अहिले तपाईँलाई पराजित गरेर निर्वाचित हुनुभएको गाउँपालिका अध्यक्ष गणेश लिम्बूको नेतृत्वमा रहेको गाउँपालिकाले कति काम गर्न सक्यो, कति काम गर्न सकेन? मैले अघि भने यो गाउँपालिकामा स्थानीय तहमा चाहिँ अब सिंहदरबारको अधिकार स्थानीय तहमा आउँछ भन्ने कुरा हो र दिइराखेको पनि छ। धेरै नीति निर्माणहरू यहाँ जुन नियम बनाएर कानुन बनाएर अनि यहाँ लागू गर्ने कुराहरूमा यहाँ अहिले चाहिँ मैले देख्दाखेरि शिक्षा क्षेत्रमा पनि त्यस्ता खालको कुनै नीति नियमहरू बनेको छैन, स्वास्थ्य क्षेत्रमा छैन, अन्य कुनै पनि छैन। एक खालको मैले देख्दाखेरि अब यहाँ सर्वसाधारण जनताले बुझ्दाखेरि पनि मैले धेरै जुन एउटा शिक्षकहरूको भेलामा पनि मैले सोधेँ, त्यहाँ पनि त्यस्तो नीति नियमहरू बनाएर एक खालको एउटा शिक्षा क्षेत्रमा योजनाबद्ध ढङ्गले चाहिँ शिक्षा क्षेत्रले सुधार गर्नुपर्छ भन्ने कुरा पनि कमी कमजोरी छ। स्वास्थ्य क्षेत्रमा राम्रा काम पनि कतिपय भए होला। तपाईँका नजरमा राम्रा काम चाहिँ के भए होला? कुनै ठाउँमा मैले देखेको चाहिँ यहाँनिर यो मेरिङदेनमा चाहिँ नमुना विद्यालयहरू स्थापना गर्ने भनेर चाहिँ केही लागेको देखिन्छ, तर त्यो नमुना भनेर बजेट छुट्याइएकोले के त्यहाँ एउटा नमुना पनि देखेको देखिन्छ। अध्यक्षज्यू, तपाईँसँग प्रतिस्पर्धा गर्नुभएका मङ्गलसिंह केदेमको कुरा तपाईँ आफैले सुनिहाल्नुभयो। अब आफैलाई भन्नुपर्दा के गर्नुभएछ, के गर्नु भएन छ? धन्यवाद आनन्द सर र हाम्रो मङ्गलसिंहजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले 74 सालको स्थानीय निर्वाचनमा निर्वाचित हुँदै गर्दाखेरि जो हामी उम्मेदवारी भएको थियौँ, उम्मेदवारीमा भाग लिएको थियौँ, त्यो उम्मेदवारीहरूले सबैले पनि जोसुकै उम्मेदवारले पनि यो हाम्रो मेरिङदेन गाउँपालिकालाई समृद्ध बनाउने र यो शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरालाई समृद्ध बनाएर लैजाने भन्ने कुरा त जसको पनि घोषणापत्रमा जसको पनि सोचमा आएको थियो। र हामीले निर्वाचित भएपछि यो स्थानीय तहमा आउँदाखेरि यो स्थानीय तहमा एउटा गाउँपालिकाको नाममा एउटा कागजको टुक्रा पनि नभएको अवस्थामा हामीले त्यो जिरो लेभलदेखि सुरु गऱ्यौँ। र सुरु गर्दै गर्दाखेरि यो हाम्रो दुर्गम क्षेत्रमा पहाडी ठाउँमा सबैभन्दा पनि पहिलो प्राथमिकता दिनुपर्ने भनेको बाटो नै देखियो। र हामीले हिजो यहाँ मोटर बाटो नभएको भए नहुँदाखेरिको अवस्थामा म आफै यो मेरिङदेन मोटर बाटोको लागि अध्यक्ष बसेर निर्माण समितिको अध्यक्ष बसेर दोभान बजारदेखि हामीले सुरु गरेर यहाँ रेखा मात्रै एउटा बाटो ल्याइपुर्याएको थियौँ। त्यो अवस्थामा हामीले यहाँ जुनसुकै खाद्यान्न वस्तुदेखि लिएर हरेक कुरालाई हामीले ताप्लेजुङ बजारदेखि बोकेर खानुपर्ने अवस्था थियो। त्यसैले गर्दाखेरि हामीले यो बाटोलाई पहिलो प्राथमिकता दिएर यो जुन हाम्रो मेरिङदेन मोटर बाटो भनेको चाइनाको तिब्बतसम्म जोडाउने लक्ष्य बोकेको बाटो र यसलाई पनि हामीले अहिले मेरिङदेन गाउँपालिकाको अन्तिम वडा 6 नम्बर वडाको साङजिमसम्म हामीले पुर्याउनु सफल भएको छौँ। र प्रत्येक वार्डहरूमा उहाँले अलि बढी असन्तुष्टि चाहिँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा जे गर्नुपर्छ त्यो गर्ने त्यो भएन भन्नुभयो। म त्यहाँ पनि आउँछु र हामीले यो बाटोको कुरामा चाहिँ प्रत्येक वार्डमा र टोलमा पनि हामीले कच्ची बाटोहरू पुर्याउन सफल पुर्याएको छौँ। र हामीले त्यसरी सुरु गर्दाखेरि प्रत्येक नागरिकहरूलाई सुलभ तरिकाले सेवा गर्नको लागि वार्डमा वडा कार्यालयहरूको खाँचो परेको थियो। र हामीले गाउँपालिकामा चाहिँ दोस्रा व्यक्तिको घरमा चाहिँ भाडामा बसेर पनि अहिलेसम्म हामीले वडाको नागरिकहरूलाई सुलभ र छिटो छरितो उहाँहरूको सेवा पुर्याउनुको लागि वडाको भवनहरू हामीले निर्माण गरेर 6 वटा वार्डमा 6 वटा वडा कार्यालयहरू हामीले निर्माण गरिसकेको छौँ।
र सबै वार्डको जनताहरूलाई छिटो छरितो र सुलभ तरिकाले अहिलेसम्म सेवा दिलाइराखेको अवस्था छ र हामीले त्यतिले मात्रै विकास निर्माणको कुरा सम्पन्न हुँदैन भन्ने कुरा सोचेर हामीले दोस्रो कुरामा चाहिँ शिक्षा स्वास्थ्यमा हामीले ठुलो लगानी हामीले गरेको छौँ र जुन किसिमको हामीले पनि हुन त त्यो हिजो पहिलो निर्वाचित हुँदाखेरि मैले अघि भने 0 लेभलदेखि हामीले काम सुरु गरेको अवस्था थियो र हामीले जुन जति सोचेको थियौँ त्यो सोचे अनुसार यहाँ काम हामीलाई पनि सन्तोष त छैन। हामीले जति सोचेको थियौँ त्यो सोचे जति हामीले काम सम्पन्न गर्न सकेनौँ। गर्दै जाँदाखेरि हामीले 0 लेभलदेखि सुरु गरेको हुनाले र काम गर्दै गर्दाखेरि हाम्रो अवधिभरिमा चाहिँ सहज तरिकाले पनि काम गर्न नसकेको अवस्था यो कोभिड-19ले पनि हामीलाई असहज तुल्याइदिएको हुनाले हामी पनि सबै कुरामा सन्तुष्ट त छौँ न र सबै नागरिक साथीहरू पनि सोचे जस्तो उहाँहरूले सोचे जस्तो त काम पुरा भएको छैन भन्ने कुरा त हामीले पनि महसुस गरेको छौँ। उपाध्यक्षज्यू, तपाईँ दुवैजनाको साक्षीको रूपमा पनि देखिनुभयो। दुई प्रतिस्पर्धीहरू दुवैजनाको कुरा सुनिहाल्नुभयो। तपाईँले चाहिँ 5 वर्षलाई कसरी मूल्याङ्कन गर्नुभयो? खास गरी अलिकति अध्यक्षका दुवै प्रतिस्पर्धीहरू यही वडाको हुनुभएकोले पनि हामीले गाउँपालिकाकै विषयमा थोरै केन्द्रित भयौँ। तपाईँको मूल्याङ्कन चाहिँ कस्तो रह्यो? धन्यवाद आनन्द सर। अब 5 वर्ष कार्यकाल पुरा भयो। 20 वर्ष जनप्रतिनिधिविहीन पहिलो जनप्रतिनिधिको रूपमा हामी स्थापित भएर आयौँ। काम गर्ने कुराहरूमा, पालिका सञ्चालन गर्ने कुराहरूमा धेरै चुनौती थियो सर। नयाँ जनप्रतिनिधि, नयाँ संरचना, हरेक कुरालाई सम्बोधन गर्नुपर्ने, हरेक क्षेत्रलाई मूल्याङ्कन गरेर लाने क्रममा सुरुमा एकदम हामीमा गाह्रो थियो। अघि पनि मङ्गलसिंह दाइले कुरा ल्याउनुभयो नीति कार्यक्रमको बारेमा। कुनै कुराको पनि अब नीति बिना, कानुन नबनाई, निर्देशिका नबनाई हामी बजेट छ, स्थानीय तहमा पैसा छ भनेर हामी अगाडि बढ्न सक्दैनौँ। किनकि पहिला कुरा नीति कार्यक्रम नै ल्याउनु पर्यो, कानुन नै बनाउनु पर्ने स्थिति भयो, निर्देशिका बनाउनु पर्यो। यी कुराहरू बनाउँदा बनाउँदै हामी पनि नयाँ, यी कुराहरूले अभ्यास गर्दा गर्दै लगभग 1.5 वर्ष पनि र केही कुराहरू अब सुरुवात गर्ने क्रममा देशैभरिको कोभिड-19 को महामारीले पनि हामीलाई डिस्टर्ब गरायो। जतै पनि हाम्रो अप्ठ्यारो परिस्थिति नै थियो, तगारो थियो, तरै पनि उहाँहरूको दुवैको कुरालाई, दुवै अध्यक्षज्यूहरूको कुराले जोड्दाखेरि हुनु त हाम्रो घोषणा पत्रमा, चुनावी अभियानमा भोट माग्दै हिँड्दा धेरै नाराहरू लगाएका थियौँ। मिरिङदेन गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने, एउटा नमुना गाउँपालिका बनाउने भनेर अगाडि बढेका थियौँ। तर हरेक कुरालाई समेटेर काम गर्ने क्रममा एकैचोटि समृद्ध मिरिङदेन नबन्दो रहेछ र नमुना मिरिङदेन पनि बन्दैन रहेछ। अझै पनि मलाई लाग्छ अझै आउँदो 5 वर्षलाई पनि समृद्ध मिरिङदेन चाहिँ बन्नु सक्दैन जस्तो लाग्छ। अझै 5 वर्ष गाह्रो छ, एकदम बाँकी छ धेरै कुरा। भनेपछि मङ्गलसिंह दाइले प्रतिपक्षीको भूमिका निर्वाह गर्नुभएको भन्न खोज्नुभएको हो तपाईँले? हजुर, त्यस्तो हो, त्यसरी भन्नुभएको हो? भूमिका भन्नाले होइन, प्रतिपक्षी हुनुभएको नाताले यो भएन भन्नुभएको हो, उहाँले नसकिँदो रहेछ भन्न खोज्नुभएको हो? उहाँले दुवैजनाले सुझाव दिएको मैले। अर्को पनि संयोग परेको छ, वडा अध्यक्षका
श्रीमती उहाँ पनि राजनीतिमै सक्रिय हुनुहुन्छ, कल्पना खड्का, उहाँ पनि यही कार्यक्रममा हुनुहुन्छ। यो स्थानीय तहसँग प्रत्यक्ष जोडिएको वडाका नागरिकहरूले वडामा सबैभन्दा पहिला वडामा आउनुपर्छ, त्यस पछाडि वडाबाट अन्य निकायमा जानुपर्छ। तपाईँको श्रीमानले वडाध्यक्ष भएर जनताका लागि, नागरिकका लागि कति भूमिका निर्वाह गर्नुभयो, कति चुक्नुभयो जस्तो अनुभूति गर्नुभएको छ तपाईँले? अब कुराको सवाल त अब आउँछ, गर्नेले गरेँ भन्नुभन्दा पनि काम गरेको देख्ने आफूभन्दा बाहिरकोले देखेको हुन्छ। गर्नुभयो या भएन भन्ने कुरा जनताले प्रत्यक्ष देखेको छ। मलाई चाहिँ लाग्छ अब पालिकाबाट खटाएर दिएको बजेट हुन्छ, सबै जनता आकाङ्क्षी हुन्छन्, यता पनि हामीलाई योजना दिनु उता पनि योजना दिनु भनेर धेरै जनताको इच्छा आकाङ्क्षा त्यसैमा लुकेको हुन्छ। र गर्दै लाँदाखेरि मलाई चाहिँ लाग्छ तपाईँहरू भन्नुहुन्छ होला आफ्नो श्रीमानले गरौँ भनी कल्पनाले भन्नुहुन्छ होला, त्यो अनर्थ नसोचिदिनु होला। मैले देख्दा एकदम 100मा 90% काम पुरा गर्नुभएको छ। अब गर्दै लाँदाखेरि सबै कुरा सम्भव पुरा हुन सक्दैन, बजेटको पनि अभाव हुन सक्छ, कुनै ठाउँमा चुनौती हुन सक्छ। घोषणापत्रमा उल्लेख भएका कुरा मेरो विचारमा चाहिँ लाग्छ 90% चाहिँ उहाँ सफल हुनुभएको छ जस्तो लाग्छ। जनताका लागि गर्नुपर्ने, गर्न नसकेको चाहिँ के देख्नुभयो? गर्न नसकेको चाहिँ मैले अघि मैले भने अब यो त्रिभुवन उच्च माविलाई म स्नातक बनाउँछु मेरो कार्यकालमा उहाँले भन्नुभएको थियो, त्यो पुरा हुन सकेको छैन। तर त्यो त वडाध्यक्षले भन्ने होइन नि, वडाध्यक्षले त्यत्रो महत्त्वाकांक्षा राखेर हुन्छ र? अब घोषणापत्रमा चाहिँ उल्लेख थियो, त्यो घोषणापत्र अनुसार हुन सकेन भन्ने कुरा हो। जे होस्, राम्रो काम गर्नुभयो तपाईँको बुझाइमा। बाटोघाटो अब 9वटा टोलमा पुर्याएको छ। यहाँ विद्यालय भवन बने 20% पैसा उहाँले नै उपलब्ध अब गराउनु भयो, पालिकामा निर्णय गरेर हुन्छ वा वडाको बजेट बाडा हुन्छ। यो मात्रै विद्यालय होइन, सुर्के मावि भन्ने यो वडामा 2टा विद्यालय छन्, 2टै विद्यालयलाई चाहिँ उहाँले समग्रमा हेर्दाखेरि हस् हुन्छ। मैले खालि राम्रो नराम्रो कतिपय कुरा गर्नुभएछ भनेर राम्रो नराम्रो मात्रै सोध्न खोजेको। भन्न चाहन्छु सर। अब वडा अध्यक्षज्यू, तपाईँ आफैले चाहिँ के गर्नुभयो, के गरे जस्तो लाग्छ? परिवारबाट त राम्रै सहयोग रहेछ, सपोर्ट रहेछ। मैले किन पनि उहाँलाई सोधेको थिएँ भने कतिपयको पारिवारिक सपोर्ट पनि हुँदैन, कतिपयको चाहिँ नेता भएर हिँड्यो, कार्यकर्ता धेरै ल्यायो, खाना खुवाउँदा खुवाउँदा हैरान भयो भन्नु पनि हुन्छ गृहिणीहरूले। त्यो स्वाभाविक पनि हो, नेताहरूको त्यो स्वभाव पनि हुन्छ। त्यति धेरै दिगदारी मान्नु भएको रहेछ। तपाईँ आफैले चाहिँ वडाका नागरिकका लागि के गर्नुभयो 5 वर्षमा? धन्यवाद सरलाई। र मैले मिरिङदेन गाउँपालिका वडा नम्बर 5 थुकीमामा नयाँ संरचना अनुसार बनिएपछि 2074को निर्वाचनबाट म निर्वाचित भएँ। जनताले बहुमतले निर्वाचित गराए। साथै मेरा टिमका साथीहरू पनि 4 जना निर्वाचित हुनुभयो। र मैले गरेको या गर्न खोजेका टिप्पट सरसर्ती मैले कहीँ भुल्छु कि भनेर छोटकरीमा टिपेको छु, लामो छैन मेरो। र म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त मिरिङदेन गापा 5 वडा निवासी बुबा आमा, दाजुभाइ दिदीबहिनी, नागरिक समाज, बुद्धिजीवी, शिक्षक, कर्मचारी, मिडियाकर्मी साथीहरूको अपार माया र सद्भावले मलाई यस वडाको विकास र समृद्धिको लागि नेतृत्व गर्ने अवसर प्रदान गरी 5 वर्षको लागि वडाध्यक्ष पदमा आसीन गराउनुभयो। यहाँहरूको अपार विश्वास र फलदायी सुझावसहित तपाईँहरूका अनगिन्ती आवश्यकता पुरा गर्ने दृढ अठोटका साथ हर हमेसा क्रियाशील रहँदै तपाईँ वडावासीसँगै हातेमालो गर्दै मैले चुनावमा प्रस्तुत गरेका घोषणापत्र तथा तपाईँ वडावासीका आवश्यकताका आधारमा बजेटको परिधिमा रही अहोरात्र सधैँभरि सेवा प्रदान गरिरहेको यहाँहरूमा जानकारी नै छ। यसलाई छोटकरी गरेर भनिदिनुहोस् न, ठ्याक्क बुँदा चाहिँ के गर्नुभएछ? बुदा मात्रै मैले अब यहाँ प्रस्तुत गरेँ। यस वडाका साहब यो मिरिङदेन गाउँपालिकाको सबैभन्दा ठुलो वडा मिरिङदेन 5 नम्बर जनसङ्ख्याका हिसाबले पनि हो।
हामीले मान्नुपर्छ। यही वडा हो। हजुर, यहाँको बस्ती जनसङ्ख्या यो पालिकाभरको ठुलै हो र हामीले स्वीकार गर्नुपर्छ। र मैले यहाँका साबिकका 9वटा वडा 1 देखि 9वटा वडामा भए गरेका र गर्न खोजेका यहाँहरूले देखेका कुराहरूलाई चाहिँ जनता सामु पुर्याएका कुराहरूलाई म प्रस्तुत गरेँ। साबिक 1 नम्बर भनेको यो महासिङ, त्यहाँदेखि 3 नम्बर, 5 नम्बर, 9 नम्बर, 8 नम्बर, 7 नम्बर हुँदै त्रिभुवन मावि या वडा कार्यालयको छेउसम्म डिपिआरको काम भर्खर सडकको डिपिआर को काम सम्पन्न गरेको छु। हजुर, र यो माथिल्लो स्तरमा मैले यो कुराहरू पुगेको छ। आशा गरौँ यो हुनेमा छ। र अर्को काम धार्मिक मठ मन्दिरहरू, यहाँ विभिन्न हाम्रो मिरिङदेन 5 नम्बर वडा धेरै जात जातिको बसोबास भएको ठाउँ हो र यो धेरै जात जाति बस्दै गर्दा रहँदै गर्दा यहाँ जोगीको बस्ती छ, तामाङको बस्ती छ, शेर्पाको बस्ती छ, लिम्बू साथीहरूको बस्ती छ र छेत्री बाहुनको थोरै कम मात्रामा बस्ती छ। र उहाँहरूका इच्छा र उहाँहरूको माग अनुसार मैले विभिन्न मठ मन्दिर उहाँहरूका जात अनुसारको मठ मन्दिरमा लगानी गर्नुभयो। थोरै त्यहाँ पनि गरेँ, उहाँहरूको आकाङ्क्षा अनुसार मैले गरेको छु। वडा सदस्यहरूको भूमिका चाहिँ कस्तो रह्यो यो 5 वर्षको अवधिमा? मसँगै निर्वाचित मेरा वडा सदस्यहरूको भूमिका मैले राम्रो पाएँ, सहज पाएँ। सबैसँग समन्वय गरेर काम गर्नुभयो कि आफू निर्णय गरेर उहाँहरूलाई सुनाउनु भयो? हाम्रो 5 वर्षको कुरा के आयो भन्नुहुन्छ भने यहाँ साथीहरूले अब काम गर्दै ल्याँदा कति कुराहरूमा हुन सक्ला, अब मान्छे हो गल्ती हुँदैन भन्न त म भन्दिनँ। तर अब जब निर्वाचन हुन्छ, निर्वाचन नहुँदासम्म हाम्रो दलीय सिस्टमबाट हामीले सबै दल मिलेर चाहिँ अब हामीले योजनाहरू बाँडफाँड गर्ने बस्ने चलन थियो। निर्वाचन किन भन्दाखेरि यहाँ अप्ठ्यारो भयो, त्यतिखेर नीति थिएन, पहिले त्यो गरियो। तर त्यो नीति भएपछि यहाँ सर्वदल डाकिएन भने त्यसो भए त अब यो निर्वाचन गर्नै पर्दैन, सर्वदल राखिराख्ने हो भने त यहाँ कुरा। अब यसो गरौँ न, उहाँहरूकै कुरा सुनौँ न त। तपाईँले समन्वय गर्छु भन्नुभयो, उहाँहरूकै लागि चाहिँ तपाईँले कति समन्वय गर्नुभयो? वडा सदस्यहरू आफैले चाहिँ के भन्नुहुन्छ? विनोद सर, तपाईँको 5 वर्ष चाहिँ कस्तो रह्यो सङ्घीयता कार्यान्वयनको पहिलो 5 वर्ष? कतिको समन्वय भूमिका निर्वाह गर्नुभयो? कसरी कार्यान्वयन गर्नुभयो बजेट नीति? 5 वर्ष कार्यकाल हामीले जति गाउँवासी जनताहरूको सोच विचार जस्तो त हामीले काम गर्न सक्यौँ न होला। के चाहिँ सक्नु भएन? उहाँहरूको सोच के थियो, तपाईँहरूले के सक्नु भएन भने जस्तो? अब हामी विकास निर्माणको कुरोहरूमा होइन, सानातिना कुराहरूमा होइन, अब कतिपय जनआकाङ्क्षा अनुसारको कामहरू हुन सकेन होला। तर हामीले भरिसक उहाँहरूको चित्त बुझ्दो हामीले वडा सदस्यमा रहेर पनि काम गऱ्यौँ जस्तो लाग्छ। अब सानातिना अब काम गर्दै जाँदाखेरि गाउँवासीमा झैझगडा हुन्छ होइन, अनि कतिपय नागरिकहरूलाई सर्वसुलभ तरिकाले काम गर्न सक्यौँ न होला। त्यसमा अब कुनै जनगुनासो आउने कुरो त अब सहज रूपमा आइहाल्छ नै। एकैछिनमा कसैसँग केही रहेछ भने भनिहाल्नुहुन्छ। अब त्यसमा सहज रूपमा हामीले सक्दो चाँडो हामीले काम दिलाएको जस्तो लाग्छ, काम गरिदिएको जस्तो लाग्छ मलाई। प्रयास गर्नुभयो? प्रयास पनि हामीले काम गर्दैका पनि छौँ। अब हुनु त वडा अध्यक्ष हुँदै हामीले अब गाउँको सिफारिसहरू दिने कुराहरू के अरे नागरिक सिफारिसहरू दिने कुरा त भएन नै। हामीले गाउँमा जस्तो विकासको कुरोमा यो बजेट सिलिङ भएको छ, यो बजेट अनुसारको कामहरू भइरहेछ, तपाईँहरूले चाँडै नै तपाईँहरूले चाहिँ यो कार्यहरू सुचारू गर्नुहोस् भन्ने आश्वासन हामीले दिने कामहरू गरेका छौँ होइन। अब किनभने कतिपय चाहिँ थाहा नपाएर पनि अब योजनाहरूमा कुनै अब
लेफ्ट हुने यस्ता कुराहरू चाहिँ हामीले सुझाव दिइरहने काम हस्। गऱ्यौँ। छिरिङ शेर्पा सर, तपाईँले 5 वर्षमा गाउँपालिका अध्यक्षलाई कतिपटक भेट्नुभयो, उपाध्यक्षलाई कतिपटक भेट्नुभयो, योजनाका बारेमा कतिपटक कुरा गर्नुभयो? धन्यवाद आनन्द सर। अब गाउँपालिकाको अध्यक्ष उपाध्यक्षदेखि लिएर त्यहाँको कर्मचारी साथीहरूलाई सबैले अब भेट्ने मौका त अब योजनाहरू जुन पालिकाबाट विनियोजन भएको योजनाहरूलाई टाइममै सुचारू गरौँ, भोलि बजेट फ्रिज नहोस्, भोलि विनियोजित बजेटहरू फ्रिज भयो भने जनताले त्यसलाई नराम्रो दृष्टिले हेर्छ भन्ने कुरोमा चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रशासकीय अधिकृतलाई जगजगाउने कामहरू गरियो र जनतासँग काम गर्न कति सजिलो हुँदो रहेछ। एकजना वडा सदस्य भएर पहिलो पटक सङ्घीयतापछिको जति बेला चाहिँ यस्तो हुन्छ भन्ने अवस्था पनि थाहा थिएन। यदि सङ्घीयतापछिको स्थानीय तह यस्तो हुन्छ भनेको भए सायद तपाईँहरूले मौका पनि पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो। निकै ठुल्ठुला नेताहरू, नेतृत्व गरेका व्यक्तिहरू पालिकातिर फर्किनुहुन्थ्यो होला। अहिले उहाँहरूका अभिव्यक्ति सुन्दा जनतासँगै काम गर्न कतिको गाह्रो हुँदो रहेछ, कति सहज हुँदो रहेछ? अब यो पहिलो सङ्घीयता आएपछि जनतासँग काम गर्नु त निकै सहज भयो, किनभने जुनसुकै योजनाहरू उपभोक्ता समिति मार्फत काम गर्दै जाँदा उपभोक्ता समितिहरूले टाइममै योजनाहरू सम्पन्न गरेर अब बजेट निकासा गर्ने कामहरू पनि भयो। हाम्रो खासै त्यस्तो यो 5 वर्ष कार्यकालमा हाम्रो वडाको बजेटहरू फ्रिज भएको छैन। वडाध्यक्षले आफू खुसी गर्ने प्रयत्न कतिको गर्नुभयो? कतिपय जनप्रतिनिधिहरूमा म अध्यक्ष तिमीहरू सदस्य भन्ने खालको दम्म पनि हुन्छ, भावना पनि हुन्छ, अधिकारको प्रयोग पनि गर्न खोज्नुहुन्छ, दुरुपयोग पनि गर्न खोज्नुहुन्छ नि। कस्तो रह्यो 5 वर्ष? त्यसमा आनन्द सर, हाम्रो चाहिँ अब यो 5 जनाको जुन सेटले आफै खुसी अध्यक्षलाई मात्रै एकलौटी तरिकाले हामीले निर्णय गर्नु दिएनौँ, किनभने हामी मेजर 5ले नै अब कार्यान्वयनको पक्षदेखि लिएर हरेक योजनाको कामहरूमा सहकार्य गरेर नै हामीले निर्णय गर्यौँ। हुन्छ, हस्। विमला बराइली, तपाईँ नेपालमा सङ्घीयतापछि पहिलोपटक दलित समुदायलाई पनि माथि उठाउनुपर्छ र दलित समुदायको पनि अधिकार हुन्छ भनेर दलित कोटा नै स्थापना गरियो। कोटाभन्दा बाहिर त ताप्लेजुङ जिल्लामै हेऱ्यो भने हरेक कुनै पनि ठाउँमा प्राय हुनुहुन्न, कोटाभित्र आउनुभएको छ। यो 5 वर्ष काम गरेपछि अब कोटा बाहिरबाट पनि प्रतिस्पर्धा गर्न सक्छु भन्ने क्षमता बनाउनु भयो कि बनाउनु भएन? अनि तपाईँको समुदायका लागि के गर्नुभयो 5 वर्षमा? धन्यवाद आनन्द सरलाई। मैले 5 वर्षभित्रमा अब मेरो साथी स्टाफ भनौँ महिला सदस्य चुनाव जितेको 5 महिनामा जानुभयो र उहाँको काम पनि आफैले नै गर्नु पर्यो र दलितको काम पनि मैले नै आफैले नै गर्नु पर्यो। अब 5 वर्षभित्रमा दलितमा एउटा भवन बनाइयो, यस्तो अब दलितको भवन बनाइयो, खानेपानीहरूमा अलि लगाइयो। अब त्यही अनुसार अब यसो कार्यक्रम गर्ने यतात्यता गरियो। महिलाको पनि आफै नै गर्नु पर्यो र दलितको पनि आफै नै गर्नु पर्यो। उहाँ भइदिएको भए चाहिँ मलाई सहज हुन्थ्यो, तर उहाँ नहुनाले गर्दाखेरि अब दुवै पक्ष मैले गर्नु पर्यो। दोहोरो जिम्मेवारी पुरा गर्नु पर्यो मैले। भनेपछि राम्रो काम गर्नुभयो। अब राम्रो गर्यो नराम्रो गर्यो त बाहिरको मान्छेले पनि देख्नु भएको छ, बुझ्नु भएको छ। कुनै दिन हामी बजेटको सिलिङ बाँडफाँड गर्दाखेरि पनि हामी 5 जना भएर गऱ्यौँ। तपाईँलाई पनि समान सहभागिता गराउनु भयो। हाम्रो वडाध्यक्षले विभेद गर्नु भएन? कसैले वडाध्यक्षले कुनै दिन एकलौटी गर्नु भएन, 5 जना भयो, गऱ्यौँ हामीले। अब कुनै दिन भोट माग्दै जाँदाखेरि घोषणा पत्रमा हामीले बोलेका कुरा पुगेन होला, नपुग्न सक्छ। दलित कोटामा अबको निर्वाचनमा तपाईँ नै दोहोऱ्याउने मनस्थितिमा हुनुहुन्छ कि तपाईँ जस्ता वडा सदस्यहरू अरू पनि उत्पादन गर्नुभयो निर्वाचन प्रक्रियामा जानलाई? अब म चाहिँ दोहोऱ्याउँछु भन्दिनँ, जनताको मुखमा छ सबै कुरो। जनताले भन्दा पनि पार्टीले के गर्छ? पार्टीले के गर्छ हजुर। टिकट दियो भने जाने होला? टिकट दियो भने अब होइन भन्ने कुरा हुँदैन। अब चाहिँ दोहोऱ्याउँदिन नै अब भन्ने चाहिँ मेरो सोच छ, होइन?
अब पार्टीले के गर्छ किन त्यो नदोर्याउनु पार्टी हुने अनुसार। दिगदारी भएर हजुर। कि होइन त्यस्तो दिगदार होइन अब गर्छु भन्ने मान्छेलाई गर न त भनेर त अब भन्नु त पर्यो अब होइन होइन भनेर भनिहालेछन् भने र पार्टीले अब राम्रै काम गरेको गर्ने दोहोऱ्याउनै पर्छ भने पनि ठिकै छ भन्ने मेरो भनाइ हस्। त्यही हो। हजुर। उपाध्यक्षज्यू दलित महिलाहरू अनि कोटामा पर्नुभएको अरू महिलाहरू तपाईँ पनि महिला हुनुभएको नाताले तपाईँसँग समन्वय गर्न गाउँपालिकामा कतिको आउनुभयो हामीलाई पनि छुट्टै अधिकार चाहियो वडामा पठाएको मात्रै बजेटले हामीलाई भएन भन्ने कतिको आउनु हुँदो रहेछ उहाँहरूले कतिको क्षमता विकास गर्नुभयो 5 वर्षमा धन्यवाद सर यस विषयमा महिलाहरूको चेतना विकास निकै बढेको मैले महसुस गरेँ किनकि अब हरेक क्षेत्रमा अब महिलाहरूले यो चाहियो त्यो चाहियो यो गर्नुपर्छ अब यो कुरामा तयार हुनुहोस् भनेर मैले भन्नु नपरी उहाँहरूको माग प्रस्तावहरू अगाडि सार्नु भएको थियो प्रत्येक वडामा र अब महिला लक्षित कार्यक्रम त अनिवार्य हो अन्य कार्यक्रमहरू अब सञ्चालन गरियो अब जस्तै लैङ्गिक हिंसा घरेलु हिंसा विरुद्धमा विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरियो र 16 दिने लैङ्गिक हिंसा विरुद्ध पनि स्कुलमा कार्यक्रमहरू गरियो बाल विवाह न्यूनीकरण गर्नुको निम्ति र एउटा नयाँ कार्यक्रम म सानै छु बढ्नु देऊ विवाह होइन पढ्नु देऊ भनेर एउटा नीति पनि ल्याएका थियौँ गाउँपालिकाभरिका लागि गाउँपालिकाभरिको लागि र बजेटको लागि त अध्यक्षज्यू यहीँ हुनुहुन्छ अब बजेट बनाउने संयोजकमै हुँ बजेटको विषयमा कुनै क्षेत्रमा पनि महिला क्षेत्रमा प्रत्येक वडामा विविध रूपले चाहिँ कहिले पनि बजेटिङ गरेको थिइनँ मैले सबैलाई समान दृष्टिकोणले गर्नुभयो सबैले अब समान दृष्टि गाउँपालिका अध्यक्षज्यू हामी अलिकति समग्र मेरिङदेन गाउँपालिकाको विषयमा अलि धेरै छलफल भयो अलि धेरै कुराकानी भयो यही वडाका लागि तपाईँले 5 वर्षमा चाहिँ यो काम चाहिँ गरेँ है 5 वर्षमा भनेर भन्ने काम चाहिँ के गर्नुभएछ यो 5 नम्बर वडाको हकमा यहाँको नागरिक साथीहरू पनि यहाँ साँची छन् र वडा अध्यक्षदेखि लिएर वडा सदस्य साथीहरू पनि जनप्रतिनिधिहरू पनि साँची छन् हामीले यहाँ यो जुन हाम्रो कार्यकाल सम्हाले यता हामीले धेरै विकास निर्माणका कुराहरू अगाडि बढाएको छौँ र विकास निर्माणका कुराहरूले गति लिएको छ किनभने यो 20 वर्षसम्ममा हुनु नसकेको काम यो 4 वर्षको अन्तरालमा 5 वर्षको हाम्रो अवधिभरिमा यहाँ कामहरू बनेको छ किनभने हामी यहाँ बसिरहेको यो भवनहरू हामीले गाउँपालिकाको तर्फबाट र विभिन्न सङ्घ संस्थाहरूमा हामीले सङ्घ संस्थासँग साझेदारी गरेर यो भवन पनि हामीले यो विद्यालयको लागि बनाइएको छ यहाँ पल्लोपट्टि देख्न पाइएको छ 2टा पाइन्छ यी 2टा विद्यालयहरू पनि अन्य सङ्घ संस्थाबाट चाहिँ हामीले साझेदारी गरेर गराएको छौँ र यो वार्डको लागि विभिन्न मैले अघि पनि भने फेरि जोड्न चाहेँ विभिन्न वडाको लागि के अरे टोलमा हामीले गाडीको बाटो पुर्याएको छौँ र यो वडामा खाने पानीहरू पनि प्रत्येक घरमा हामीले सकेसम्म पुर्याउने काम गरेको छौँ र यो बिजुली बत्तीको लागि विद्युतको लागि हामीले यो राष्ट्रिय प्रसारण लाइनलाई पनि सबै घरमा बालिदिने भनेर गाउँपालिकाको ठुलो लगानी हामीले हालेर यो बाल्ने काम गर्ने क्रम जारी छ अब यतिकै यो तीव्र गतिमा काम भयो भने अबको 4-5 महिनामा यो बत्ती बल्ने छ राष्ट्रिय प्रसारण लाइन हजुर यहाँ आउँछ केन्द्रीय प्रसारण लाइन केन्द्रीय प्रसारण र अर्को कुरा मैले अलिकति जोड्न चाहेँ अघि हाम्रो मङ्गलसिंहजीले भन्नुभयो अब उहाँले अब यस्तो कुराहरू चाहिँ खण्डन गरिदिनु भएकोमा र भनिदिनु भएकोमा हामीलाई पनि एउटा सचेत हुने कुरा पनि हो र हामीलाई सहयोग हुने भन्ने पनि मैले आशा लिएको छु
र मलाई सहयोग योभन्दा अगाडि तपाईँहरूले दोहोरो कुराकानी गर्नुभएको थियो कि थिएन? तपाईँले कुनै दिन म कस्तो काम गर्दैछु मङ्गलजी भनेर सोध्नु भयो कि थिएन? भएन? हाम्रो त्यस्तो थिएन, त्यस्तो संजोग पनि मिलेको थिएन र उहाँसँग भेट्दाखेरि पनि यस्तो कुरामा हाम्रो कुराकानी भएको थिएन। तर मैले अघि पनि भने कि हामीले चुनाव जितेर यो गाउँपालिकामा आउँदै गर्दाखेरि यो एकदम शून्य अवस्थामा थियो र हामीले जुनसुकै काम गर्दाखेरि पनि यो नियम कानुन कार्यविधिहरू बनाएर मात्रै हामीले काम गर्नु सकिने कुरा भएको हुनाले मङ्गलजीले अघि भन्नुभयो अहिलेसम्म गाउँपालिकाले कुनै पनि नियम कानुनहरू कार्यविधिहरू बनाउनु भएको पाइएको छैन भनेर भन्नुभयो। मैले अहिले यो एउटा सानो मेरो टिप्पणी पनि सबै साथीहरूको हातमा पुर्याएको छु र हामीले यो कार्यविधि निर्देशिका मापदण्डहरू जम्मा 11वटा ऐन कानुनहरू निर्माण गरेको छौँ र नियमावली कार्यविधि मापदण्डहरू समेत जम्मा हामीले 37वटा कानुनहरू हामीले बनाइसकेको छौँ गाउँपालिकामा। अब यो आउँदो निर्वाचनदेखि आउने हाम्रो जुन निर्वाचित साथी प्रतिनिधि साथीहरू आउनुभयो भने अब गाउँपालिकामा कुनै पनि कानुनहरू कुनै पनि कार्यविधिहरू बनाउनु पर्ने अवस्था छैन, सबै हामीले बनाइसकेको छौँ र अब आउने साथीहरूले जति हामीले गाउँपालिकामा गर्नुपर्ने कामहरू हामीले जग बसालिसकिदिएको छौँ। अब आउने साथीहरूले त्यो जगमाथि इँटा थपेर जानु मात्रै बाँकी छ। हस्, अब एकैछिन अरू सहभागीहरू पनि हुनुहुन्छ, अरू सहभागीहरूको पनि के रहेछ, तपाईँहरूको पनि के रहेछ गाउँपालिकाप्रतिको धारणा अलिकति भनिदिनुहोस् न। गाउँपालिकाले कति काम गर्न सक्यो, कति सकेन, अझै धेरै कामहरू छन्, अलिकति कसै? मेरो नाम चाहिँ दाउतेन शेर्पा, म वार्ड नम्बर 5 को जुन अहिले टोल नम्बर 9 मा बस्छु र मेरो गुनासो चाहिँ के छ भने वडा अध्यक्ष र जुन हाम्रो वडा सदस्यमा के राख्छु भने म तपाईहरुले सबै राम्रो काम मात्रै गरे भनेर भन्नुभयो, तर यो जुन गाविसमा आउने बजेटहरू छन् जनतासँग त्यो अहिलेसम्म कुनै जानकारी छैन, जनतालाई केही पनि बुझाएको छैन। कति आउँछ बजेट, कहाँ हुन्छ बजेट, त्यो जनतासँग अहिलेसम्म थाहा छैन। र एउटा कुरो चाहिँ के भने हाम्रो प्रधानमन्त्री स्वरोजगार भनेर चाहिँ एउटा कार्यक्रम आएको थियो, त्यसमा कति बजेट छ भन्ने कुरो जनतालाई थाहा छैन र त्यहाँको जनताले चाहिँ त्यो फर्म भरेकोले मात्रै पाउने हो कि या त अरू त्यहाँका सर्वसाधारण नजान्ने केही नबुझ्नेले पनि पाउने हो। आजसम्म त्यो प्रधानमन्त्री स्वरोजगारको कुनै केही देखिएन र एउटा कृषि क्षेत्रमा चाहिँ ठुलो लगानी, ठुलो रकम विनियोजन भएको भन्ने सुनिन्छ, तर कृषि क्षेत्रमा कुन ठाउँमा के लगानी गर्नुभयो त्यो प्रश्न थाहा छैन र पहुँचवालाले मात्रै एउटा तिरपाल लगेर कता पहुँचवालाले मात्रै लगेको देखिन्छ र हाम्रो वडा सदस्यले पनि जानकारी दिनुपर्ने हो हामीलाई, जनता त्यहाँका जनतालाई। हामी अवुझ छौँ। एकचोटि मैले सोधेँ सदस्यज्यू हाम्रो पालिकामा त त्यस्तो बजेट छ अरे, तपाईँले किन यहाँ चाहिँ भन्नुहुन्न? तपाईँहरू मोबाइलमा हेर्नुहोस्, म मोबाइलमा पठाएको छौँ। हामी सर्वसाधारणले एउटा सानो मोबाइल त बोक्न सकेका छैन, मोबाइलमा कसरी हेर्ने हामीले? त्यो गुनासो छ हामीसँग र उहाँहरूले प्रत्यक्ष यहाँ अहिले मिडियातिर मैले बुझेअनुसार यो कोभिड-19 को पनि जुन हामी बेरोजगार छौँ, गरिब छौँ, त्यसको लागि 10,000 रुपियाँ बाँड्ने गरेको छ अरे। त्यो बजेट कहाँदेखि आयो र कहाँ छ त्यो बजेट? कसलाई बाँडेको छ या कि आफू मन पर्दोलाई बाँडेको छ त्यो भनिदिनु होला। अब यहाँ अध्यक्षज्यूले हरेक क्षेत्रमा भनेर लेख्नुभएको छ, कृषि, स्वास्थ्य, होइन, विभिन्न कुराहरू। तर पालिकामा अब रकम आउँदा सङ्घबाट आउँछ पक्कै, तर म त्यसमा विज्ञ त छुइनँ। तर मेरो चाहना के, म एउटा कृषक मान्छे, हामी कृषि प्रधान देशका जनता हौँ। यो कुल बजेट पालिकामा आएको पनि चासुस मिडियाबाट चाल पाइन्छ, तर यकिन हुन्न, किनकि पालिकाले त्यो कहिले पनि सूचना प्रकाशित गरेको जस्तो मलाई लाग्दैन। र त्यही त यहाँ प्रश्नमा त्यसैले यो कृषि क्षेत्रमा टोटली कति बजेट
विनियोजन हुन्छ। अहिलेको जम्मा 5औं वर्षसम्मको विनियोजन भइसक्यो। 1 वर्ष यो साल होइन 76-77मा चाहिँ यो 5 नम्बर वडाको लागि भनेर 1.5 लाख रुपियाँ छुटेको मैले विशेष सूत्रबाट पत्ता लगाएको थिएँ। तर त्यो बजेट पनि कुन ठाउँमा लगानी भयो त्यो प्रश्न भएन। र वार्षिक कृषि क्षेत्रमा कति % अथवा कति लाख या कति हजार विनियोजन हुन्छ र कुन कुन शीर्षकमा त्यो लगानी भएको छ, यो कुरा चाहिँ सम्पूर्ण किसान वर्गहरूले जान्नु आवश्यकता छ। गत साल फुस्रो छानो हटाउने अभियान आएको थियो, जसमा कस्तो मान्छेलाई दिने, कस्तो मान्छेलाई नदिने भन्ने कुरा। जस्तै मास्तिरको मान्छेले पाएको छ, तलतिरकोले पाएको छैन, अर्कोले पाएको छैन, व्यक्ति हेरेर दिने कि कस्तो हो। प्लस कुरा के भन्दाखेरि यसपाल जुन आउने बजेटले वडामा आउँछ, त्यो बजेटले फेरि पनि फुस्रो छानोहरू हटाउने अभियान हुन्छ कि हुँदैन, त्यो पैसाले मिल्छ कि मिल्दैन। प्लस अब के भन्दाखेरि गत साल हामीले प्रधानमन्त्री स्वरोजगारको पैसा हामीले निकासा गऱ्यौँ, जसमा चाहिँ पैसा हाम्रो 5,000 चाहिँ 2 ठाउँदेखि अपुग आयो। त्यो चाहिँ के कारणले काटियो र त्यो भ्याटस्याट त्यसरी काट्नु मिल्छ मिल्दैन। प्लस अब अलिकति म यो कुरालाई अलिकति हाम्रो वडामा पनि म आएँ। गत साल हाम्रो वडामा अलिकति पैसा 8-10 लाख रुपियाँ परेको थियो। त्यसलाई चाहिँ भर्सक हाम्रो यो जनतासँग अलिकति समन्वय नगरी त्यसलाई रकमान्तर गरेको पाइयो, त्यसमा पनि अलिकति दुखेसो छ। यो पालि फेरि हाम्रो स्कुलमा अलिकति पर्नुपर्ने भवनहरू थियो 35-36 लाखको, त्यो पनि पर्दिएन। यही त्रिभुवन माविको लागि त्यो प्लस सुर्केमा पर्यो होला, हाम्रोमा चाहिँ आइटी ल्याब परेको होला। यो कसरी भयो यसमा पनि अलिकति दुखै छ। धन्यवाद। तपाईँको नाम र? मेरो भूपेन्द्र लिम्बू, मेरिङदेन 5। हस्, हुन्छ। एकैछिन वडा अध्यक्षज्यूबाट यो केही प्रश्न तपाईँसँग सम्बन्धित छन्। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कसरी चल्छ र कसरी चलाउनु भयो तपाईँको वडामा? प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हाम्रो मिरिङदेन पालिकाको 6वटा वडामा वडाका वडाध्यक्ष लगायत कार्यपालिकाको बैठकमा यहाँको जनसङ्ख्याको आधारमा 6वटा वडामा चाहिँ कार्यपालिकाले पास गरेर कतिजनालाई दिने हो त भनेर पोहोर 57 थियो, अहिले 62 छ। 62 लाख होइन, जनाको 577ले पाउने गरी कति हुन्छ त्यति कोटा हो। यहाँ हाम्रा 135 जनाले यो वडाबाट जुन यो स्वरोजगार कार्यक्रममा निवेदन दर्ता गरेर पास भएका कागजात पुगेकाहरू। त्यो छान्दा कसरी छान्नुहुन्छ? उहाँले चाहिँ कस्ता मान्छेले पाउने, कस्ता मान्छेले नपाउने पनि भन्नुभएको छ नि। छनौट विधि के हो? छनौट विधि त्यो पहिले नै पालिकासँग जे उहाँहरूले निवेदन जसले गरेको थियो, जति आए त्यो फर्म भर्ने म्यादमा त्यतिखेर जुन आए र डकुमेन्ट पुगेकाहरू पास भए त्योभन्दा धेरै पेस गरेको थियो। तर विविध कारण के कारण थिए, अब कोही नागरिकताको फोटोकपी नपुगेको हुन्छ, कसैको निवेदनमा कुरा पुग्ने कुरा चाहिने कुराहरूको अभावका कारण थोरै पास भयो। जनसङ्ख्या धेरै तर माग यहाँको पनि हो, तर सबै तिनीहरू पास हुन सकेनन्। त्यही 135 जना पास भएको जुन पालिकाबाट छनौट भएका मध्येबाट हामीले काम गरेका हौँ। तर वडा अध्यक्षले जसले त्यसमा पर्नु भएन उहाँहरूलाई त तपाईँ यो कारणले पर्नु भएन है त भनिदिनुपर्छ, नागरिकले त्यति त जान्न पाउनुपर्छ नि तपाईँहरूबाट, होइन? होइन, त्यो भन्न पाउनुपर्छ, तर त्यो उहाँहरूले प्रतिपक्षको त्यो भूमिका मात्रै हो उहाँहरूको, मलाई लाग्छ। किनभने उहाँहरू हामीले पालिकाले दिँदाखेरि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पैसा चाहिँ जो व्यक्ति छनौट भएको छ त्यसले 100 दिन बराबरको काम गर्नुपर्छ। यो बजेट पनि रकमान्तर गर्नुभएछ नि। रकमान्तर बजेट प्रधानमन्त्री स्वरोजगारको बजेट होइन, रकमान्तर उहाँले उठाउनु भयो। त्यसको उत्तर मैले दिनुभन्दा पनि यहाँ वडा सदस्यज्यू हुनुहुन्छ, मलाई उहाँले 10 लाख भन्नुभयो, 10 लाख त्यो पैसा हो। तर के को लागि हो त भन्दाखेरि वडाबाट 10 लाख रुपियाँ यहाँदेखि यही साबिकको 4 नम्बर त्रिभुवन माविको पुछार लाइनमा हाम्रो कृषि सडक खन्नका लागि वडा सभाले पनि पास गरेको
गाउँसभाले पनि त्यसलाई अनुमोदन गरेको। तर खन्ने क्रममा जग्गामा विवाद आयो। विवाद आएपछि त्यसलाई रकमान्तर गरेर 10% 20% यो पैसा यो भवन वेलफेयरले दिएको भवन बनाउँदाखेरि अपुग पैसा हामीले त्यो पैसा यहीँ लगायौँ र फेरि अर्को वर्ष त्यहाँ अहिले पनि लगाएको छ, काम भएको छैन। अब हुन्छ, यो फुसको छानुको चाहिँ उपाध्यक्षज्यूले जवाफ दिनुहुन्छ होला। धेरैतिरबाट आएको छ यो सवाल पनि। उपाध्यक्ष फुसको छानु हटाउने कार्यक्रम पनि रहेछ गाउँपालिकाको, यहाँ पनि त्यो प्रश्न आयो। फुसको छानु कस्ता व्यक्तिले पाउने, कस्ता व्यक्तिले नपाउने यो कार्यक्रम? यो त यस्तो हो सर, मेरो उपाध्यक्ष जस्ता पार्ता चाहिँ एकल महिलालाई मात्रै भनेर बजेट पनि थोरै, प्रत्येक वडाले 3 लाख छुट्याउँछु, त्यसले पोहोर 6वटा घरलाई एकल महिलाहरूको मात्रै छापियो होला। यसपाल यो अलिकति टिनको भाउ रेट बढेको कारणले सायद 5वटा मात्रै छाप्छ होला यसपाल चाहिँ। तर उहाँहरूले उठाउनुको कुरा हाम्रो वार्डज्यूले पनि फुसको छानुको लागि पैसा छुट्याउनु भएको छ। वडाध्यक्षज्यू कस्ता व्यक्तिले पाउने, कस्ता व्यक्तिले? मास्लो घरकोले पाए, तल्लो घरकोले पाएन, किन? क्वेसन पेन भाइले गर्नुभयो, मलाई राम्रो लाग्यो। अब हाम्रो पालिका उपाध्यक्षज्यूले भन्नुभयो, पोहोर हाम्रो मलाई अलिकति अस्पष्ट भयो कि जस्तो लागेर अब उपाध्यक्षज्यूलाई मान गर्दै मैले अरू 2टा कुराहरू मैले बढाउन चाहेँ। अब यसपालि त्यो कार्यक्रम देशैभरि छैन, यो बेरिङदेनमा मात्रै होइन, देशैभरि यो फुसको छानो हटाउ कार्यक्रमको पैसा पालिकामा छैन। हामीले विनियोजन गर्न अब माथिबाट नआएपछि नसकेकै हो। केन्द्रीय बजेट आएको, केन्द्रीय बजेट आएको छैन, कटौती भयो। पोहोर 41 घर मैले यो वडामा लगाएको हुँ, प्लस उपाध्यक्ष कार्यक्रमको 6 घर गर्दाखेरि 41 र 6ले 47 घर टिन लागेका छन्। तिनीहरू अब कुन घर हो भन्दाखेरि सबै थाहा छ यहाँनिर। जसले जुन ले यहाँ भन्दै हुनुहुन्छ भाइले कुरा राम्रो हो, सुझावका लागि त्यसलाई म सहर्ष स्वीकार गर्छु। तर उहाँकै तलतिर मासतिर अब हामीले एक त गरिबीको कारण पनि अब त्यसलाई छनौट गरेका छौँ हामीले। पहिलो नम्बर हाम्रो कार्य समिति जुन यो हामी निर्वाचित समिति छौँ त्यसले हामीले कसलाई दिउँ कसलाई नदिउँ भनेर हाम्रो निर्णय साथ हामी गएका छौँ। गर्दै लाँदा कहिलेकाहीँ अब टाइममा गर्न नसकेपछि यो आर्थिक वर्ष असार 20 गतेदेखि उता हाम्रो पैसा निस्किन बन्द हुन्छ। त्यो पैसा निस्किने समयसम्म काम नसक्ने हो भने जसले गर्छ त्यसलाई पनि हामीले दिएका छौँ। त्योभन्दा अब त्यसमा चाहिँ अब गरिबदेखि अलिकति मास्तिरको पनि पर्न सक्छ। हुन्छ, हस्। मैले यसचोटिको मैले थोरै पनि मैले जोडेँ, यसचोटि 2 लाख 5-7 लाख रुपियाँ त्यसलाई चाहिँ अब जहाँ हाम्रो विवाद कामको आएको छ त्यसको बजेट कटाउनुभन्दा पनि अर्कोतिर परिमार्जन गरेर मैले पहिले हरियो टिन र रातो टिन थियो, अहिले अब त्यो पैसा सेतो टिनले अलिक धेरै आउने, त्यसले चाहिँ अब त्यो 7 लाख छुट्याएर 10देखि 12 गरिदिइसकेँ। अब कति पुग्छ त्यसलाई म दिने प्रयास गर्छु। हुन्छ, यो स्थानीय तहको सङ्घीयता प्रभावकारी बनाउनका लागि चाहिँ नागरिकहरूले पाउने सेवा सुविधा प्रभावकारी हुनुपर्छ पनि भनिन्छ र हुनु पनि पर्छ। नागरिकहरूलाई सिफारिस गर्दा अनि राजस्व उठाउँदा नागरिकहरूबाट कस्ता गुनासा आए? तपाईँले 5 वर्षको अनुभव चाहिँ कस्तो भयो? नागरिकलाई यो लागि चाहिँ नागरिकका लागि यो काम चाहिँ गर्नुपर्ने रहेछ भन्ने सिकाइ चाहिँ के भयो? अब यो नयाँ संरचना हो सर, नयाँ संरचना अनुसार कति हामीले अब यो पालिकाको 6वटै वडामा एउटै नियम छ। पालिकाको नियमलाई, नेपाल सरकारको नियमलाई हामीले मान्नुपर्ने। कहिलेकाहीँ भुलचुक अब थाहा नपाउँदै गर्दा हामीले कुनै बेला अब फ्री पनि गऱ्यौँ होला, गर्नुपर्ने त अहिले पनि फ्री छ। तर पालिकाले नीति निर्देशन हाम्रो नियम जे बाँधेको छ त्यो अनुसार, त्योदेखि बाहेक छैन, जे छ त्यो हाम्रो नीति नियममा त्यो अनुसार मैले चलाएको छु। पालिकाले उठाउनु भनेको राजस्व होइन, राजस्व त अब नागरिकतालाई कति, अब जस्तो गोलियालाई कति, यी आदि कुरा छन् राजस्वका। त्यो जे निर्णय छ त्यही निर्णय बमोजिम हामीले 6वटा वडामा, त्यो यो वडामा धेरै अर्को वडामा थोरै छैन, सेम छ 6 वडामा। सिफारिस लिन आउने मान्छेले कति समय पर्खिनुपर्छ? सिफारिस लिन आउनु मान्छेले अब समय पर्खिनै पर्दैन भन्छु म त। किनभने म जस्तो वडाध्यक्ष यो गाउँपालिकामा 6वटा वडाध्यक्षमध्ये मैले जति सहज र मैले जति सरल र मैले जति भ्याएर, मेरो उमेर त मेरो पनि अब 60 वर्ष पुग्न लागेको, तैपनि मलाई स्वास्थ्यले चाहिँ अब साथ दिएको कारणले 12 बजी भन्छ 12 बजी, 7 बजी भन्छ 7 बजी, राति भन्छ राति। मैले अहोरात्र खटेको कुरा मैले अघि यहाँ समक्ष पोखेँ। अहिले पनि अब सेवाग्राहीहरू यहीँ हुनुहुन्छ, मैले त्यसो भन्नुभन्दा पनि
मैले टाइमलाई यति 4 बजेपछि 10 बजेपछि आऊ 10 बजेपछि मात्रै हाम्रो सरकारी कार्यालय खुल्छ भनेको छुइनँ। राति दिउँसो बिहान बेलुका शनिबार पनि शनिबारको दिन लेख्नु हुँदैन भनेर अघिल्लो दिनको दिन मिलाउने समय चाहिँ त्यो दिन पनि सिफारिस दिएको छु मैले। तर त्यस्तो गर्न पाइन्छ? फेरि नागरिकलाई त समयको पाबन्दी पनि सिकाउनुपर्छ होला नि। होइन त्यो पाइँदैन होला, तर अब कुरा धन्यवाद। तपाईँले नागरिकका लागि गर्नु खोज्नु भएको राम्रो प्रयास गरेँ भन्नुभयो, धन्यवाद। यो सेवा प्रवाहको विषयमा तपाईँहरूको अरूको केही छ? सेवा प्रवाह सिफारिस लगायतको विषयमा सुरक्षा दिन भनेर प्रहरी चौकी राखिन्छ, त्यहाँ अलिकति सानो खालको भूकम्प गयो भने पनि प्रहरीहरू नै त्यहाँ हुन्छन् कि हुँदैनन्? त्यस्तो भवनमा प्रहरी राखिएको छ, त्यस्तो भवनमा प्रहरी किन राखिएको? उहाँहरूलाई राम्रो सुरक्षित ठाउँमा किन लाग्न सक्नु भएन 5 वर्षसम्म? यो यथार्थ कुरा हो आनन्द सर। हामीले यो चाहेर होइन, के अरे नचाहँदै पनि हामीले त्यहाँ राख्न बाध्य भएको छौँ। किनभने यहाँ प्रहरी चौकी राख्नै पर्ने अवस्था थियो, अस्थायी प्रहरी चौकी। त्यतिखेर यहाँ भवन थिएन र त्यो विद्यालय पहिला विद्यालयको भवन हो, त्यो विद्यालय यहाँ सरिसकेपछि त्यो खाली थियो। अनि खाली भएपछि प्रहरीले अहिले केही दिनको लागि त्यहाँ राखौँ भनेर हामीले त्यहाँ राख्यौँ र पछिबाट प्रहरी चौकीको भवन बनाउनुको लागि जग्गा हामीले खोज्दाखेरि त्यही अलिकति अर्तिर त्यो अहिले बसिराखेको अर्तिर मास्तिर डाँडामा पनि एउटा के अरे यहाँको स्थानीय साथीहरूले भवन बनाउनुको लागि जमिन उपलब्ध गराउनु भएको छ र पछिबाट यही विद्यालयको पर्तिर पनि हामीले जग्गा पायौँ र साथीहरूले उपलब्ध गराउनु भएको छ। अनि यहाँ चाहिँ डिपिआर भएर ठेक्का पनि लागिसकेको कुरा हो, तर पछिबाट सङ्घले बजेट यहाँ हालिदिएन। त्यो नहालेपछि यहाँ भवन बनिने अवस्थामा अहिले रहेन र त्यसले गर्दाखेरि अहिलेसम्म प्रहरी चौकी त्यहीँ राख्नुपर्ने अवस्था आयो। अब केही दिन पछाडि सायद मलाई लाग्छ, मैले पनि तपाईँलाई एक दुईपटक भेटेको थिएँ, प्रहरी कार्यालयमा प्रहरी भवन बनाइदिन्छ कि भनेर माग गर्न हिँडेको भनेर भन्नुहुन्थ्यो। के जवाफ दिँदा रहेछन् उहाँहरूले चाहिँ? होइन, मैले धेरै पटक प्रयास गरेँ यहाँ सिडिओ साहबहरूसँग, त्यहाँ के अरे डिएसपी साहबहरूसँग पटक यो भवन बनाउनको लागि मैले अनुरोध गरेँ र उहाँले ठेक्का आह्वान पनि गर्नुभयो। ठेक्का पनि लागिसक्यो। अब ठेक्का लागिसक्यो, केही महिना पछाडि ठेकदारले काम सुरु गर्नुहुन्छ है भनेर आश्वासन मलाई दिनुभयो। तर पछिबाट माथिबाट बजेट कटौती भयो भन्ने कुरा आएपछि अहिले यतिकै कतिपय गाउँपालिकाले चाहिँ अब ठुलो भूगोल छ, स्वभावैले मान्छेहरूले चाहिँ बर्दिलाको प्रहरीको उपस्थिति भयो भने सुरक्षित हुन्छ भन्ने ठान्छ। कतिपयले चाहिँ सुविधाहरू पनि दिएका छन् नि, मोटरसाइकल सुविधा लगायतका। तपाईँको गाउँपालिकामा त्यस्तो पाउनु भयो कि पाउनु भएन 5 वर्षमा? मैले दिएको छु। अहिले यहाँ हाम्रो हलदार साहब यहीँ उभिरहनु भएको छ, यहाँ एउटा मोटरसाइकल दिएको छ, बाइक एउटा दिएको छ र तल अब चौकीलाई नै दिनुभएको छ? चौकीलाई नै किनेरै दिनुभयो? किनेरै गाउँपालिकाले खरिद गरेर दिएको छ र तल गाउँपालिकाको छेउमा पनि चौकी छ, उसलाई पनि एउटा दिएको छ। हस्, धन्यवाद। नमस्ते, मेरो नाम प्रवीण तामाङ हो। अब मेरो जिज्ञासा चाहिँ भन्नुपर्दाखेरि मेरिङदेन 5 थुकीमा अब साबिक भनौँ 5 नम्बर हो। अब स्वास्थ्य र शिक्षाको कुरा गर्नुहुन्छ भनेदेखि स्वास्थ्यमा मेरिङदेन 5 मा केही पनि लगानी भएको छैन, स्वास्थ्यमा पनि त्यो छैन। अब यो रोडको कुरा गर्दा नि रोडमा पनि छैन। अब हालसालै अब एउटा बजेट पर्या छ अरे, सुनेको मात्रै, फेरि देखिया छैन, हामीहरूलाई सुना छैन। त्यो ढुङ्गा फुटा छ, तर त्यो गाउँको युवाहरूले त पाउनु पऱ्यो नि त रोजगार, काम त्यहीँ पाउनु पर्यो, पाउनु पऱ्यो नि त। त्यो पनि छैन। अब यहाँ युवाहरूले त पाउनु पर्ने हो। अब स्काई भेटा ल्याएर ढुङ्गा फुटाउँछ, त्यो त भएन नि त। होइन भनेको स्वरोजगारमूलक कार्यक्रम चाहियो। हस्, धन्यवाद। अनि तपाईँले अरू कामहरू सिफारिसहरू लिन आउँदा केही गर्दा चाहिँ कतिको छिटो सुविधा पाउनु भएको छ? यो सुविधा चाहिँ अब भनेपछि आउँछ पनि, अब त्यो सुविधा थोरै छ होइन। तर पनि हामीहरूलाई चाहिँ नसुनाइकन त्यो अब हाम्रो वार्डमा त पाउनु पऱ्यो नि त हामीहरूले रोजगार त हो, त्यो पनि पाउँदैन। अनि त्यो भित्र लुकाएर अनि त्यो त भएन नि त अलिकति। हस्, धन्यवाद। अनि फेरि यो पुसको छाना भन्छु, पुसको छाना चाहिँ अब एउटालाई मात्रै दिने हो कि अब त्यो घरै नहुने मान्छेलाई दिने हो कि घर हुनेलाई दिने हो कि? गाउँपालिका अध्यक्षज्यू, अन्तमा थुकिम्बाका सबै नागरिकहरूको कुरा सुनिसकेपछि सङ्घीयतालाई दिगो बनाउनका लागि
तपाईँहरूको कार्यकाल सकियो, अब तपाईँहरू आखिरी चरणमा हुनुहुन्छ। आखिरी चरणमा नागरिकहरूको सुनवाई गर्दै गर्दा जनप्रतिनिधिविहीन नेपाल हुँदैन, जनप्रतिनिधिहरू लगातार दोहोरिनुहुन्छ, आइराख्नुहुन्छ। यस्तो अवस्थामा सङ्घीयतालाई दिगो बनाउन अब आउने जनप्रतिनिधिले अथवा हरेक नागरिकले के भूमिका निर्वाह गर्नुपर्ने रहेछ? अब आउने निर्वाचन पछाडि आउने जनप्रतिनिधिहरू र सम्पूर्ण अब हाम्रो नागरिक बुवाआमा दाजुभाइ दिदीबहिनीहरू यहाँको साथीहरू सबैले अब सङ्घीयतालाई बलियो बनाउनको लागि मैले अघि पनि भने हामीले जुन किसिमको अहिलेसम्ममा हाम्रो अवधिभरिमा जग बसालिदिएको छौँ त्यो जग बसालेको माथि उहाँहरूले इँटा थपेर त्यो पुरा गर्नुपर्छ। र हामीले जस्तै एउटा कुरा प्रष्ट कुरा भनौँ, हामीले सबै ठाउँमा बाटो पुर्याएको छौँ। यो बाटोलाई अब ग्राभेल बनाउनुपर्छ, यसलाई कालोपत्रे बनाउनुपर्छ, यसलाई कल्भर्ट बनाउनुपर्छ, नाली काट्नुपर्छ, तब यहाँको नागरिकहरूले सहज तरिकाले त्यो बाटोमा आउजात गर्नु पाउँछन्। हस्, हुन्छ, हामीलाई समय दिनुभयो। यो खास गरी सङ्घीयतालाई दिगो बनाउनका लागि नागरिक स्तरमा कस्तो खालका सङ्घीयतापछि पहिलोपटक आउनु निर्वाचित जनप्रतिनिधिहरूले के भूमिका निर्वाह गर्नुभयो र आगामी के भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा हाम्रो छलफल थियो। खास गरी हाम्रो यो छलफल कार्यक्रममा सहभागी भइदिनु भएकोमा गाउँपालिकाका अध्यक्ष गणेश लिम्बू, उपाध्यक्ष कल्पना तुम्बा आम्फे, वडा अध्यक्ष जयबहादुर खड्का, वडा सदस्यहरू विनोद कुमार चोङबाङ, वडा सदस्य छिरिङ शेर्पा, वडा सदस्य विमला बराइली, अनि आजको कार्यक्रममा जो यसअघिको निर्वाचनमा प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्षको प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो मङ्गलसिंह केदेम लगायत सहभागी सम्पूर्ण जनप्रतिनिधि सहभागी सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ सकिएको अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।